हेलो गुड आफ्टरनुन एभ्रिवान। फाइनल्ली आज धेरै समयपछि आज फेरि उपस्थित भइसकेको छु। आई होप सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि यहाँ आरामै छु भन्नुपर्छ गाइजहरू होइन। सो म अहिले ड्युटीमा छु होइन। खासै अब भिडियो बनाउन त टाइम फुर्सद छैन, तैपनि यसो धेरै लामो समय भइसकेको छ यहाँ भिडियो गर्न नपाएको। सो त्यही भएर मैले चाहिँ एउटा भिडियो तपाईँहरू समक्षमा एउटा भिडियो बनाउने एउटा फुर्सद मिलाएको छु गाइजहरू होइन। यदि मेरो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सेयर, लाइक अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला गाइजहरू होइन। त्यस्तै हो होइन। अब दसैँ तिहार पनि नजिकिँदैछ गाइजहरू होइन। दसैँको पनि सम्पूर्णलाई शुभकामना दिन चाहन्छु होइन। हामी नेपालीहरूको महान चाड बडा दसैँ र शुभ दीपावलीको सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कतिपय त दाजुभाइ इष्टमित्रहरू परदेशको ठाउँमा हुनुहुन्छ होला, तपाईँलाई पनि बडा दसैँको शुभकामना दिन चाहन्छु। किनकि अब आफ्नो देशबाट अर्को देश गएर दसैँ पनि एकदम नजिक आइसकेको छ र कतिपय साथीहरू चाहिँ परदेशको भूमिमा हुनुहुन्छ होइन, विदेशको भूमिमा हुनुहुन्छ। अब आफ्नो परिवारसँग पनि होइन दसैँ तिहार मनाउनु नपाउनु भएको धेरै भइसक्यो होइन। त्यसमा म पनि छु होइन। म पनि अब कर्मभूमिमा छु होइन, परदेशमा। अब दसैँ तिहार त नजिकिँदैछ, आइसक्यो, घर दैलोमै आइसक्यो होइन। अब घरको छेउछाउतिर आइसकेको छु, तर पनि अब के गर्नु, परदेशी जिन्दगी होइन। अब न भने जस्तो हुन्छ, न छुट्टी पाइन्छ, न अब दसैँ तिहार होइन चाडपर्व मनाउन पाइन्छ, केही पनि पाइँदैन गाइसहरू है। चाडबाड पनि मनाउन पाइँदैन। अब के गर्नु त, विशेष अब नेपाल सरकारलाई चाहिँ ध्यान आकर्षण जाओस् होइन। नेपाल सरकारले चाहिँ अलिकति आफ्नै देशभित्र राम्रोसँग अब रोजगार दिने हो भने त पक्कै पनि यस्तो आफ्नो देश छोडेर होइन, आफ्नो परिवार फ्यामिली छोडेर अरूको देश गएर किन जानु पर्थ्यो होइन। किनभने अब हाम्रो मेन कुरा त हाम्रो सरकार नै धेरै कमजोर छ। किनकि आफ्नै देशभित्र होइन रोजगार दिन सकेको छैन अझै पनि देशले होइन। अरू देशको तुलनामा हाम्रो देश भनेको धेरै पछाडि हो। जस्तो युवा चाहिँ एउटा देशको खाँचो छ, आवश्यक छ होइन। देशभित्र नै युवाहरूलाई रोजगार दिन सक्ने हो भने युवाहरू भनेको भोलि पर्सिको एउटा खम्बा पनि हो होइन। युवाहरू भयो भने हरेक देश मुलुकहरू थोरै पनि परिवर्तन आउँछ होइन, परिवर्तन हुन्छ। किनकि सरकार परिवर्तनदेखि लिएर होइन देश परिवर्तन गर्न सक्ने एउटा क्षमतावान युवाहरू पनि छन्। तर के हो भने एक कुरा, एउटा रोजगार, यदि रोजगार चाहिँ आफ्नो देशमा नै होइन दिन सक्ने हो भने युवाहरू किन परदेश हिँड्नुपर्छ। आफ्नो जन्मभूमि, आफ्नो माटो होइन, त्यो माटोलाई छोडेर किन अरूको देश गएर चाहिँ होइन पसिना बगाउनु। सञ्चालन गर्न सक्ने होइन, फ्याक्ट्री सञ्चालन गर्न सक्ने हाम्रो नेपालमा पनि धेरै छ। तर के हो भने मेन कुरा भनेको सरकारले लगानी नगरिदिने हो मेन कुरा। यदि सरकारले राम्रोसँग लगानी गरिदिने हो भने आफ्नै देशभित्र रोजगारमुखी होइन आत्मनिर्भर हुन सक्यो भने आफ्नो परिवार होइन, आफ्नो देश छोडेर किन जानु अर्को देश होइन र। जस्तै होइन हामी तपाईँ जस्तो एउटा युवा होइन, देशमा आवश्यक छ, देशको खाँचो छ होइन। आफ्नो देशभित्र केही गरौँ भन्ने एउटा सोच हुँदाहुँदै पनि रोजगार नभएको कारणले गर्दाखेरि होइन परदेशिनु पर्ने बाध्य पनि छ कतिपय युवाहरू होइन। एउटा देशको खम्बा भनेर पनि हाम्रो युवावर्ग होइन, हामी जस्तो एउटा युवालाई चिनिन्छ होइन। किनकि अब कतिपय युवा हामी जस्तो युवाहरू चाहिँ होइन जे भने हामीसँग नलेज ज्ञान हुँदाहुँदै पनि होइन आफ्नो देशभित्र केही गर्न सक्ने क्षमता हुँदै पनि आखिरी बाध्यता परिस्थितिले आखिरी आफ्नो देश छोडेर होइन अरूको देश नै जानु पर्दो रहेछ। किनकि यदि हाम्रो सरकार अलिकति राम्रो दर्रो बलियो हुने हो भने देशभित्र नै रोजगार दिने हो भने होइन, रोजगार मुलुक देश भएको भए हामी आफ्नो देश होइन, आफ्नो घर परिवार, आफ्नो छोराछोरी, आफ्नो बुवा आमा, आफ्नो बुढी होइन इत्यादि भाइ बहिनी दिदीबहिनीहरूसँग छुट्टिने दिन थिएन होला। के हो भने अब एउटा भाग्य परिस्थिति के हो भने मेन कुरा अब रोजगारको कुरा छ। यदि रोजगार राम्रोसँग पाउने हो भने किन टाढिनु पर्थ्यो र देशको ठाउँ होइन।
किनकि अहिले हेर्नु नजिकै हाम्रो नेपालीहरूको महान चाड होइन दसैँ र शुभ दीपावली पनि नजिक नजिक आइसकेको छ। यदि त्यो शुभ दीपावलीहरू आफ्नो परिवारसँग सँगै बसेर होइन एकदम रमाइलो इन्जोय इन्टरटेनमेन्ट तरिकाले हामीले मनाउन पाएको भए कति मन खुसी हुन्थ्यो होला होइन। किनकि मेन कुरा अलिकति आफ्नै देशभित्र स्वरोजगारमूलक देश हुने भएको भए यो एउटा राम्रो हुन्थ्यो होला। किनकि आफ्नो परिवारसँगै बसेर होइन रमाइलो कुराकानी सँगै बसेर खाइन्थ्यो होला, बसिन्थ्यो होला, रमाइलो गरिदिन्थ्यो होला। मेन कुरा भनेको नै अलिकति रोजगार राम्रो नपाउनु र हाम्रो नेपालीहरूको महान चाड होइन एकदम नजिक नजिक घरको छेउछाउतिर आइसकेको छ र हिन्दूहरूको महान चाड होइन बडा दसैँ र शुभ दीपावलीको सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी इष्टमित्र नरनाता शुभचिन्तक सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट होइन सबैजना सधैँ खुसी हुनु, व्यस्त हुनु, बिजी हुनु होइन सधैँ खुसी रहनु यही 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र मेरो युट्युब च्यानलमा तपाईँहरू जोसुकै नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला सम्पूर्ण गाइजहरू होइन।